अवैध रूपमा अमेरिका छिर्ने भन्दै ब्राजिल पुगेर करिब 100 जना नेपाली साओ पाउलो विमानस्थलमा अलपत्र परेका छन्। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सका अनुसार मानव तस्करको प्रलोभनमा लाखौं रकम बुझाएर अवैध बाटो हुँदै अमेरिका हिँडेका नेपाली सहित झण्डै 666 आप्रवासी ब्राजिलको साओ पाउलो अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेका हुन्। तीमध्ये अधिकांश भारतीय र भियतनामका नागरिक छन्। दक्षिण अमेरिकी मुलुक ब्राजिल पुगेर शरणार्थी बने र त्यहाँबाट विभिन्न देश हुँदै अमेरिका छिर्ने लक्ष्यसहित हिँडेका नेपालीहरू करिब 100 जना रहेको ब्राजिल स्थित नेपाली दूतावासले जनाएको छ। लाखौं रकम असुलिएर मानव तस्करहरूले ब्राजिल, कोलम्बिया, पनामा, पेरू, ग्वाटेमाला हुँदै मेक्सिको जाने अनि अमेरिका छिराउने प्रयास गर्छन्। त्यही क्रममा कैयौंको बाटोमै ज्यान जान्छ, कैयौं मोटो रकम डुबाएर फर्काइन्छन्। नेपालमा भयावह बन्दै गरेको मानव बेचबिखनको अवस्थालाई कसरी रोक्ने? विकराल रूप लिँदै गइरहेको मानव तस्करीमा राज्य पक्षको ध्यान नै नपुगेको, यसरी अवैध बाटोमा किन अपनाउन किन बाध्य हुन्छन् लगायतका विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक गौतम मिश्र। गौतमजी, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ, राम्रो। यो अन्तर्राष्ट्रिय हेडलाइन्समै आयो, ब्राजिलमा चाहिँ करिब 100 जना नेपालीहरू अलपत्र परेको भन्ने, यसमा तपाईँलाई के जानकारी छ? अब अहिले पहिलो चरणमा अस्तिको न्युज हो यो, त्यो न्युज पछि हिजो छुट्टी थियो। अब हामीले चाहिँ त्यो न्युजभन्दा बाहेक थप इन्फर्मेसन हामीलाई कुनै निकायबाट कोही व्यक्तिले पीडितले त्यसरी गर्नुभएको अवस्था छैन अहिलेसम्म। हामीले पनि बुझेअनुसार चाहिँ न्युजमा बुझेअनुसार आज हामी फलोअप नै गर्छौँ त्यसलाई, बुझेअनुसार चाहिँ करिब चाहिँ अनुसन्धान हुने बाँकी छ। यसमा चाहिँ 100 जना नेपालीहरू पनि सन्तो ग्रुपमा भन्ने कुरा आएको छ र लाने तरिकै त्यही हो। अहिलेसम्म अमेरिका लिएर जाने भनेर जति पनि मान्छेहरू बेचबिखन परेका छन्, बन्दुकमा परेका छन्, अलपत्र परेका छन्, त्यो कुराहरू चाहिँ जुन न्युजले उठान गरेका छ त्यही हिसाबले नै नेपालबाट चाहिँ बाहिरिएको अवस्थाहरू हो। त्यो कारणले गर्दाखेरि त्यो 100 जना व्यक्तिहरू कहाँ कहाँको हुनुहुन्छ, को हुनुहुन्छ, को मार्फत जानुभयो भन्ने कुराहरूको इन्फर्मेसन लिने बाँकी छ, अनुसन्धान गर्ने बाँकी छ। यो अब हामी अब अहिले यही न्युज मार्फत पनि म अनुरोध गर्छु, कसका आफन्तहरू त्यहाँ अलपत्र पर्नु भएको छ र को मार्फत जानुभएको छ त्यसको सूचना चाहिँ ब्युरोलाई उपलब्ध गराउन नि म अनुरोध गर्छु। एक त हिजो हाम्रो राजदूतावासका निकायका मान्छेहरूसँग कुराकानी हुँदाखेरि त्यहाँ समस्या परेको भनेर चाहिँ खबर नआएको भनेर पनि कुराकानी भएको थियो, तर यति समयसम्म पनि यसबारेमा अनुसन्धान नहुनु थाहा नहुनुमा चाहिँ हाम्रो संयन्त्र नै कमजोर हो। यस्तो छ, संयन्त्र कमजोर छैन, संयन्त्र कमजोर छैन। कुरा के हुन्छ भन्दाखेरि यिनीहरू जो तस्कर हुन्छन् लिएर जाने, तस्कर र जाने मान्छेको बिचमा यो सहमतिमै हुन्छन् त, मानव तस्करी त सहमति भएरै यिनीहरू गएका हुन्छन्। कहाँ कहाँ के समस्या पर्छ भन्ने कुरा उसले पहिल्यै ब्रिफिङ गरेका हुन्छ। समस्या पर्दैन नआतिनु, नहतासिनु, आफन्तलाई खबर नगर्नु अथवा सम्बन्धित निकायहरू जानकारी नदिनु भनेर उसले ब्रिफिङ गरेर लगो हुन्छ। त्यो भइसकेपछि चाहिँ त्यो जुन त्यहाँको एजेन्सी न्युज एजेन्सीले जस्तै थाहा पायो र उसले चाहिँ न्युज बाहिर ल्यायो, तर पीडितहरू म पीडित हो भन्ने अहिलेसम्म उनीहरूलाई महसुस नभएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि उनीहरूले इन्फर्मेसन जो मान्छे चाहिँ पीडामा छ, जो मान्छे बन्धक भएको छ, जो मान्छे चाहिँ अलपत्र भएको छ, त्यो मान्छेले नै सूचना दिन नचाहेपछि सूचना आउन त गाह्रै हुन्छ नि त। त्यो भएर यो सम्बन्धमा हामी सूचना डेभलप गर्छौँ र बुझ्ने कामहरू अगाडि बढाउँछौँ। मानव तस्करीका घटनाहरू यसरी दिनहुँ बढिरहेका छन्। यो मानव तस्करी बेचबिखन लगायत कुराले एउटा विकराल रूप पनि लिँदैछ। तपाईँहरूकोमा उजुरीको अवस्था चाहिँ कस्तो छ? अब यस्तो छ, यो मानव तस्करी भन्ने जुन विषयवस्तुले भेग विषयवस्तु छ, यसमा चाहिँ एउटा कुनै पनि देशको नागरिक आफ्नो देशमा मात्रै बस्दैन, विभिन्न ग्लोबल अहिले यति धेरै विकास भएको छ, ग्लोबल्ली विकास भएको अवस्थामा एउटा देशबाट अर्को देशमा जाने सकभर लिगल वेबाट जाने, लिगल वेबाट चाहिँ जान सक्ने अवस्था रहेन, स्टुडेन्ट पनि भइएन, सर्टेन मापदण्ड नि पुरा भएन भने जाने भनेको यस्तै गरेर जाने हो। मान्छेको सपना चाहिँ सबैको अमेरिका भइरहेको अवस्था छ। त्यो कारणले गर्दा नेपालबाट मात्रै होइन, संसारको हरेक देशबाट अमेरिका जानको लागि चाहिँ नागरिकहरू चाहिँ गैर बाटो भएर जाने, तस्करी भएर जाने, अथवा चाहिँ यो डङ्की रुट भन्छौँ कि हामी, डङ्की रुटको थ्रु जाने चाहिँ ट्रेनै चलिरहेको अवस्था हो। त्यसैमा पनि अब तपाईँले हेरिहाल्नु 666 मध्ये करिब 100 जना नेपाली भन्ने कुरो जुन हिसाबले न्युजमा आयो, इन्टरनेसनल न्युजमा, त्यो न्युजलाई आधिकारिकता पुष्टि गर्न पनि बाँकी छ र अरू कुराहरू अनुसन्धान गर्न पनि बाँकी छ। यो रोक्न नसकिने भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि सरकारलाई नै ढाँटेर गएपछि
सङ्घका सरकारलाई ढाँटेर गएपछि, सरकारको निकायहरूलाई नै ढाँटेर गएपछि र मान्छेले अवैध कुरा अवैध काम गर्छु इलिगल वेबाट जान्छु भनेपछि हाम्रो यत्रो ओपन बोर्डरहरू छन् होइन, यो यो कारणले गर्दाखेरि ठ्याक्कै रोक्न चाहिँ गाह्रै हुन्छ। यो अवेरनेस कार्यक्रम धेरै लिएर जाँदै पनि विभिन्न ठाउँमा टाइट गर्दै गर्दा पनि अझै पनि गाह्रो छ, किन भन्दाखेरि अब हाम्रो अलिकति रोजगारीको अवसरको सिर्जना पनि कम भएको कारणले र अलिक धेरै ठुलो सपना बोकेर मान्छेलाई चाहिँ अलिक धेरै नै केही गरौँ भन्ने धेरै नै केही कमाउँ भन्ने उद्देश्य लिएका मान्छेहरूलाई चाहिँ यो तस्करहरूले टार्गेट गर्ने गरेका छन्। त्यो हिसाबले चाहिँ बेचबिखनको केस अलिकति बढेको देखिएको हो। तर यो नियन्त्रण गर्नु त राज्यको जिम्मेवारी पनि हो नि त, रोक्न गाह्रो हुन्छ भन्ने एउटा पाटोको कुरा भयो, मानव तस्करीका कुराहरू, तर यसलाई कतिको सचेत बनाउन सकिन्छ आफ्नो नागरिकलाई, अथवा यस्तो भइसकेपछि उनीहरूको उद्धारका कुराहरू लगायतका राज्यको जिम्मेवारी हो? अब यस्तो छ, अब राज्यको जिम्मेवारी हो र राज्यले गरी पनि राखेको छ। हामीले अहिलेसम्म तपाईँलाई भन्छु डाटै भन्दाखेरि हामी करिब 1800 व्यक्तिहरूलाई उद्धार गरिसकेका छौँ यसरी चाहिँ भिजिट भिसामा नेपाल सरकारलाई ढाँटेर विभिन्न उबाट त्यहाँ पुगेका, जाने बेलासम्म त कसैले पनि इन्फर्म गरे हुँदैन। जुन आधिकारिक रूपमा चाहिँ म्यान पावर थ्रो जाने अथवा श्रम स्वीकृति लिएर जाने एउटा भयो, त्योभन्दा बाहेकको हकमा त जान हुँदैन है भनेर सरकारले नेपाल प्रहरीले पनि विभिन्न ठाउँमा धेरै कार्यक्रमहरू सञ्चालन पनि गरिराखेका छ। हाम्रो सामुदायिक प्रहरी साझेदारी कार्यक्रम मार्फत पनि धेरै अवेरनेस कार्यक्रम हामी पनि गरिराखेका छौँ र स्थानीय तहहरूले पनि अहिले अलिकति यो गर्नुपर्छ भनेर लागेको अवस्था छ। यो अलिकति यो ट्रेन्ड बढेको हिसाब चाहिँ के छ भन्दाखेरि अलिकति जागरुकता बढी भयो, मान्छेहरूले अब यो सबै बेचबिखन हो है भनेर अलिकति उत्सुक पनि भए, निवेदन दिनुपर्छ भन्ने पनि भयो। कतिपय त हामीसँग उजुरी परेको छ, बेचबिखन भयो ल त्यसलाई ल्याइदिनु पऱ्यो भनेर भएछ, अनि उद्धार गर्नलाई त्यहाँसम्म पुगेर उनलाई कन्ट्याक्ट गर्दाखेरि म जान चाहन्न, म यहीँ ठिक छु, म उद्धार हुन चाहन्न, म कहाँ अलपत्र परेको छु, आइएम फाइन भनेर त्यसरी भनेको अवस्था पनि छ। त्यो भएर अब यो विषयवस्तु मानव तस्करी विशेष गरी मानव बेचबिखन भन्दा नि मानव तस्करी पनि बेचबिखन नै जोडिया छ जोड्न चाहिँ, तैपनि तस्करीको कुरामा चाहिँ के हो भने यो सहमतिमा हुने अपराध भएको कारणले यो चाहिँ अरूभन्दा अलिकति कठिन हो। तैपनि यसमा राज्य चाहिँ लागिरहेछ, अब सम्बन्धित निकायहरू हाम्रो जहाँबाट एक्जिट हुन्छ यिनीहरू एक्जिट हुने ठाउँहरूमा टाइडी चेकअप र जाँच गर्ने कामहरू भइराखेका छ, अझै पनि यसलाई अझ तदारुकता छ, अगाडि बढाउनु पर्ने स्थिति छ। तर एउटा यसलाई अब कमजोरी नै भन्नु पर्ला, जसरी इन्टरनेसनल मिडियाहरूमा त्यसरी कुराकानी आइसके पछाडि र अहिलेसम्म 24 घन्टासम्म पनि यो विषयमा सरकारलाई थाहा छैन, राज्यलाई थाहा छैन भनेको त अलिकति लाजमर्दो कुरा पनि हो। त्यस्तो थाहा भएन भन्दा पनि अब त्यस्तो हुन्छ, अब हामी चाहिँ जानेरबाट चाहिँ यो सूचना आयो नि, सूचना आएको भनेको त मिडियाबाट आयो, यहाँ त कोही मान्छे चाहिँ म पीडित भएँ भनेर भनेको छैन, कोही अभिभावकले मेरो नाम मेरो बच्चा चाहिँ त्यहाँनिर गएर अलपत्र पऱ्यो भनेको छैन, अनि कोही जनप्रतिनिधिले हाम्रो नागरिक यस्तो भयो भनेर भन्नुभएको छैन। भनेपछि यो के हो भने तिनीहरू चाहिँ त्यहाँबाट अझै पनि अगाडि जान खोज्ने र थाहा पाएको न्युज मिडियाले चाहिँ त्यो चाहिँ यस्तो यस्तो छ है भनेर जानकारी दिने मात्रै भएको पनि हुनसक्छ, हामी चाहिँ त्यो विषयमा बुझ्छौँ। यस्तो हुन्छ, आधिकारिक वेबाट गएको भए को मान्छे गए कहाँ कहाँ रेकर्ड छ सबै रेकर्डेड हुन्थ्यो, जो मान्छे चाहिँ अब भनौँ न यहाँबाट चाहिँ इन्डिया कामको लागि जाने भने इन्डिया गएर इन्डियाबाट उतैबाट उडेर विदेशिएको भए हामीसँग डाटा त हुँदैन नि, हामीसँग रेकर्ड त हुँदैन नि। त्यो भएर अब हामी यो सम्बन्धमा बुझ्छौँ र सम्बन्धित निकायहरूमा सम्बन्धित नियोगहरूमा यो सम्बन्धमा पनि हामी यस्तो यस्तो न्युज आएको थियो के रहेछ भनेर बुझ्ने कामहरू चाहिँ अगाडि बढ्छ र यो सबै खुल्छ र यसमा संलग्न भएका दोषीहरूलाई हामी कारवाही गर्छौँ। योभन्दा पहिला पनि कारवाही भएका छन्, अब यसलाई पनि हुन्छ त्यो हिसाबमा खुल्यो भने आयो भने। पछिल्लो समय हेर्ने हो भने मानव तस्करीका घटनाहरू धेरै नै बढिरहेको अवस्था छ, युरोप अमेरिकातर्फ मानव तस्करीहरू भइरहेका छन्, अब यो चेतनामूलक एउटा सवाल पनि हुनसक्छ, रुटहरू चाहिँ के हुन्? अब यस्तो छ, अब यो अहिले तपाईँले भनिहाल्नुभयो नि कोलम्बिया भन्ने यसको अन्तिम डेस्टिनेसन हो, जो यो उसको अब त्योभन्दा पहिला विभिन्न कन्ट्री हुँदै जान सकिन्छ, जस्तो अब हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै चाहिँ भिजिट भिसामा दुबई पुग्ने, दुबईबाट विभिन्न देशहरू पनि जान सकिन्छ, दुबईबाट म्याड्रिड अनि पेरिस हुँदै पनि गएका छन्, रसिया हुँदै पनि गएका छन् होइन, अनि थाइल्यान्ड बोलिभिया हुँदै पनि गएका छन् विभिन्न रुटबाट, किनभने हवाई रुट त विभिन्न उसमा छ नि त, यसरी हवाई रुटको प्रयोग गरेर कोलम्बिया पुग्ने, अन्तिम चाहिँ कोलम्बिया पुग्ने, कोलम्बियाबाट चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि कोलम्बिया पुगिसकेपछि अगाडि जानलाई त्यहाँनिर चाहिँ हवाई रुटबाट जान पनि सजिलो छैन, यो तस्करी भएर जान सक्ने सम्भावना छैन, अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ हजुरको पानी जहाज हुन्छ नि, पानी जहाज ढुङ्गाहरू प्रयोग गरेर जाने कुरा एउटा रह्यो, र अर्को चाहिँ जङ्गलको बाटो हिँडेर जानुपर्छ, जङ्गलको बाटो पानामाको जङ्गल भन्छौँ हामी, पानामाको बाटो हिँडेर अगाडि बढिसकेपछि पानामा हुँदै कोस्टारिका निकारागुवा हुन्डुरस ग्वाटेमाला हुँदै मेक्सिकोसम्म चाहिँ सवारी साधनहरू चल्छ,
मतलब सवारी साधनहरू उनीहरूले प्राइभेट जीपहरू पनि प्रयोग गरेको देखिन्छ, कतिपय चाहिँ पब्लिक सवारी साधनमा पनि ट्राभल गर्न मिल्नेछ त्यहाँनिरबाट। त्यो रुट हुँदै चाहिँ हामी मेक्सिको पुग्छन् यिनीहरू। मेक्सिको पुगिसकेपछि मेक्सिकोबाट चाहिँ मेक्सिको र अमेरिकाको बिच जुन वाल छ त्यो वालसम्म, त्यो वाल क्रस गर्नेसम्म चाहिँ हिँडेर चाहिँ जानुपर्ने हुन्छ। त्यो उता क्रस गरिसकेपछि उनी अमेरिका छिर्छन्, त्यहाँ चाहिँ पक्राउ पर्छन् यिनीहरू। पक्राउ परिसकेपछि त्यहाँनिरबाट अमेरिकनहरू अनुसन्धान गर्छन्, बुझ्छन्। त्यहाँ चाहिँ विभिन्न हिसाबले यिनीहरूले चाहिँ हामी चाहिँ यो हिसाबले यहाँ आएको हो भन्छन्, आफ्नो समस्या देखाउँछन्। त्यो हिसाबले सबै हेर्छ र उसले छानबिन गरेर र सर्टेन मान्छेहरू त्यहाँ बस्न सम्भव हुन्छ, तिनीहरू बस्छन् र त्यो थुनामाईबाट पनि मुद्दा लड्ने स्थिति हुन्छ र कतिपय चाहिँ त्यहाँबाट रिपार्टेसन हुन्छन्, फर्किन्छन्। अब अहिले हेर्ने हो भने त्यहाँ पुगिसके, यति दुःख गरेर त्यहाँ पुगिसकेका, यत्रो पैसातिर पुगिसकेका 199 नेपाली नागरिकहरू चाहिँ नेपाल फर्किसकेको अवस्था देखिन्छ। उहाँ अमेरिका पुगिसकेपछि त्यहाँबाट डिपोर्ट भएर फर्काइन्छ। फर्काइसकेपछि हामी तिनीहरूलाई रिसिभ गर्छौँ एयरपोर्टमा, रिसिभ गर्छौँ र हामीले सबै कुराहरू बुझ्न खोज्छौँ। उहाँहरू केही बोल्नुहुन्न, म बोल्ने अवस्था छैन भन्नुहुन्छ कतिले, कतिले म पछि आएर रिपोर्ट गर्छु नि भन्नुहुन्छ। हामी मोटिभेट गर्छौँ, हामी काउन्सिलिङ गर्छौँ, त्यति गर्दा गर्दै कतिले त्यही एउटा युवा जसले यति लामो तपाईँले जुन रुटको कुरा गर्नुभयो, कति पार गर्नुपर्ने जहाज अथवा विभिन्न अप्ठ्यारा अवस्थाहरू पार गरेर एउटा अमेरिका जाने एउटा सपना देखिरहेको हुन्छ, मानव तस्करले चाहिँ उसलाई कसरी प्रलोभनमा पार्छ? अब यस्तो छ, मानव तस्करले के भन्छ भन्दाखेरि 3 वर्ष विथिन 3 इयर्सदेखि 4 वर्षको बिचमा, यदि 3 देखि 4 वर्ष बिचमा तिमीलाई चाहिँ त्यहाँको चाहिँ हामी चाहिँ के अरे ग्रिन कार्ड उपलब्ध गराउँछौँ, तपाईँ त्यहाँ बस्न मिल्छ, पिआर उपलब्ध गराउँछौँ, तपाईँको चाहिँ त्यहाँ गइसकेपछि तपाईँको संसार अर्कै हुन्छ हुन्छ नि, त्यो हिसाबले चाहिँ मोटिभेट गर्ने र त्यसको लागि चाहिँ खर्चको कुरा आउँछ। खर्च पनि तपाईँको 60 लाखदेखि लिएर 1 करोड रुपियाँसम्म पर पर्सन लिएको देखिन्छ। त्यो यिनीहरूले स्टेप बाई स्टेप लिन्छ के यिनीहरूको, यिनीहरू फेरि कस्तो छ भने यिनीहरूको हजुरको यो सञ्जाल जो छ नि, यो सञ्जाल चाहिँ यो सङ्गठनिक के अरे सङ्गठित अपराध हो यो त होइन, यो अर्गनाइज क्राइम हो। यो अर्गनाइज क्राइमको यो सञ्जालभित्र सबै देशका चाहिँ तस्करहरू चाहिँ इन्भल्भ छ, एउटा देशबाट अर्को देशसम्म जसरी यो कटाउँदै लिएर जानेछ नि यिनीहरूले, यो स्टेप स्टेप चाहिँ च्यानल हुन्छ यिनीहरूको, चेन जस्तो सिक्री जस्तो त्यसरी चाहिँ च्यानल हुन्छ। कहीँनिर चाहिँ त्यो च्यानल टुट्छ, च्यानल टुटिसके यिनीहरू चाहिँ के हुन्छन् भने त्यसपछि यिनीहरू हजुरले भनेको जस्तो यिनीहरू चाहिँ के हुन्छन् भने त्यसपछि च्यानल टुटिसकेपछि यिनीहरूको एक्सपोज हुन्छन्, कतिपय कन्ट्याक्टलेस भइदिन्छ त्यो पैसा खाइसकेपछि तस्करहरू। त्यो हिसाबले गर्दाखेरि यिनीहरू अलपत्र पत्र अनि बल्ल अझ अलपत्र पर्दाखेरि भर चाहिँ उनीहरूले चाहिँ कुरेर बस्छन्, कहीँ कहीँनिरबाट मलाई अप्रोच हुन्छ कि कुरेर बस्छ, केही सिम नलागेपछि मात्रै प्रहरीका अथवा सम्बन्धित निकाय उजुरीको लागि जाने प्रचलन छ। र यहाँ आएर फर्केर आइसके, त्यत्रो दुःख पाएर आइसकेपछि पनि तिनीहरू चाहिँ होइन प्रहरीलाई उजुरी गर्नुपर्छ भन्ने खालको छैन उनीहरूको। अब उजुरी गर्ने होइन, ठिकै छ सर, अब दुःख पाइयो सकियो, को हो के हो थाहा छैन, अब यस्तै भइहाल्यो भनेर सकबाट टार्न खोज्ने हुन्छ नि, यो टार्न खोज्ने र त्यसलाई जोगाउन खोज्ने। त्यहाँ पहिल्यै यिनीहरूको नेगोसिएसन के हुन्छ जस्तो लाग्छ नि मलाई, यो एकचोटि गइसकेपछि फर्किएर आएस भने म अर्कोचोटि लान्छु है, त फेरि कहीँ पुलिस कहाँ यताउता गइस् भने तेरो पैसा उठ्दैन, आखिरीमा म यता बाहिर छु भनेर त्यसरी मोटिभेट गरे हुन्छ जस्तो लाग्छ। र मुद्दामा पीडितहरूले यसरी कम उजुरी जुन दिन्छन् नि, कम मात्रामा देखिन्छ, उजुरी नै दिन आउँदैनन् भनिन्छ नि, पीडितहरूलाई तपाईँहरूमाथि विश्वास नभएर त होइन? होइन, विश्वास नभएर होइन, विश्वास चाहिँ के छ भन्दाखेरि ऊ माथि बढी विश्वास हो, त्यो भनेको उनीहरूको आफूमाथि भन्दा नि त्यो जुन तस्करले जुन हिसाबले मोटिभेट गरेको छ नि, तस्करबाट मोटिभेटेड यिनीहरू किन भयो भने होइन, जसरी पनि यत्रो पैसा त फँसिहाल्यो, आखिर अमेरिका त जानै पर्छ, त्यसलाई रिपोर्ट गऱ्यो भने उल्टो झन् फेरि हामी जानै नपाइने हो कि भनेर त्यसरी चाहिँ बसिरहेको। हामीले दुईचोटिसम्म रिपोर्ट भएको मान्छे नि फेला पाऱ्यो, एकचोटि गयो अनि फेरि अर्कोचोटि गयो, दुईचोटि रिपोर्ट भयो, मतलब त्यसरी पुगेको अझै पनि उसले चाहिँ अन्तिम कसरी हुन्छ जान्छु भनेर भनेको छ भन्ने जस्तो कुरा नै आएको छ कि, मतलब जसरी हुन्छ जतिचोटि रिपोर्ट भयो भने जे भए पनि कि पुग्ने कि के गर्ने उसको धोको नै त्यस्तो खालको चाहिँ एम नै मोटो नै उद्देश्य नै त्यही राखेको देखिन्छ क्या यिनीहरू जो गएको छन् नि। त्यो कारणले यो घटना सुन्दाखेरि यतिको जुन सङ्घर्ष गर्छन् जानको लागि त्यो सम्झिँदा त्यो कसरी गयो होला भने हामी त्यो सोच्दाखेरि नै पुरै आङ्जिरिङ्ग हुन्छ उनीहरूको त्यो यात्राको कुरा, कतिपय भोकभोकै हिँड्नु परेको अनि कस्ता कस्ता दुर्घटनाहरूको सामना गर्नु परेको, तपाईँहरूकोमा कस्ता कस्ता खाले तपाईँले त्यस्ता दुःखका घटनाहरू चाहिँ सुन्नुभएको छ? धेरै सुनेको छु नि हजुर, कतिचोटि यिनीहरू चाहिँ अब विभिन्न देशमा विभिन्न किसिमका प्रकोपहरू हुन्छन्, प्रकृति प्रकोपहरू आइराखेका हुन्छन् र स्वास्थ्यको हिसाबले पनि विभिन्न रोगहरू लागिरहेको हुन्छ यिनीहरूलाई, रोग लागेर यिनीहरू चाहिँ एकदम बिरामी भइरहेको अवस्थामा यिनीहरूको चाहिँ टार्गेट चाहिँ पुरा गर्नुपर्ने हुन्छ, कहाँसम्म हिँड्नुपर्ने हुन्छ, ज्वरो आइरहेको हुन्छ, मान्छे
अथवा डायरिया लगाएर हुन्छ त्यस्तो हिँड्नै पर्यो होइन। त्यो हिसाबले विशेष गरी चाहिँ अहिले भने मैले कोलम्बियाबाट पानामाको जाँदाखेरि त्यो जाँदाखेरि चाहिँ जङ्गलको बाटो हिँड्नुपर्ने, विभिन्न खोला नाला तर्नुपर्ने, एकदम हिलो क्विक स्यान्डहरू भएको तपाईँको मड्डी एकदम बाटो एकदम चाहिँ कतिखेर चाहिँ पहिरो खस्नियो भन्ने ठाउँ जस्तो ठाउँहरू, भाँसिनियो भन्ने ठाउँ जस्तो ठाउँहरू, त्यस्तो ठाउँमा सर्पले टोक्ने होइन, त्यस्तो बिरामी हुने। अब एउटा हामीलाई एउटा मुद्दामा त के देखिएको छ भन्दाखेरि चाहिँ तपाईँको लाँदाखेरि पानी जहाजमा पानी जहाज दुर्घटना भएर मऱ्यो भन्ने पनि छ, कतिपय चाहिँ पानी जहाजमा बिरामी भएर फालिदियो पनि भनेका छन् होइन। कसले फालिदियो भन्ने कुरा राम्रोसँग खुल्या हुँदैन, किनभने त्यो त इन्टरनेसनल नेपालीहरूमै भएको छ यस्तो कुराहरू पुष्टि गर्न चाहिँ सकिएको थिएन। मैले भन्न खोजेँ यसरी चाहिँ मान्छेहरू धेरै दुःख कष्ट पाएको छन्, कति दिन त खान पाउँदैन यिनीहरू, त्यो यिनीहरूको वेट नै कति एउटा त 16 किलो घट्यो मेरो भन्दा, यसरी के हुन्छ नि एकदमै धेरै चाहिँ तनाव दुःख भोग्दै गइरहेको देखिन्छ। यो फेरि थाहा छ के जाने मान्छेलाई पनि थाहा छ, जाने मान्छेलाई पनि थाहा हुन्छ यस्तो यस्तो दुःख हुन्छ है भनेर पहिल्यै ब्रिफिङ गरेका हुन्छ, गर्दाखेरि ऊ रेडी हुन्छ जानको लागि, यो हिसाबले भइरहेको छ। अब यो सबै हामीले अहिले मुद्दा जति पनि अमेरिकाको मुद्दा दर्ता गरेका छौँ नि, अमेरिका जान भएर हिँडेका, अमेरिका जान भएर हिँडेकाको हकमा चाहिँ हामीले अहिलेसम्म हामीले कति मुद्दा दर्ता गरेका छौँ भन्दाखेरि तपाईँको 13 मुद्दा चाहिँ दर्ता भएको छन् अमेरिकाको मात्रै, 13 मुद्दा दर्ता भएको छन्। हामीले 13 मुद्दाको सर्टकट हामीले हेर्दाखेरि स्टोरी हेर्दाखेरि सबको एउटै छ क्या, सबको एउटै छ, एउटै रुट चाहिँ फरक हुनसक्छ, त्यो जाने तरिका रुट चाहिँ फरक हुनसक्छ। कोही चाहिँ रसिया स्पेन हुँदै गइरहेछ, अन्तिममा पुग्ने भनेको त त्यहीँ हो, कोलम्बिया नै हो, विभिन्न रुटबाट चाहिँ प्रयोग भएर त्यहाँ पुगेको देखिन्छ होइन। यो हिसाबले गर्दाखेरि तर अन्तत गत यिनीहरू चाहिँ जतिजना हामीले मुद्दा दर्ता चाहिँ नपुगेको मात्रै मुद्दा दर्ता भएको छ कि, नपुगेर चाहिँ अनि त्यसपछि त्यो विभिन्न देशबाट रिपोर्ट भएर आएको छ नि, फर्केर आएको छ। यो मानव तस्करहरूलाई नियन्त्रणमा लिने हाम्रो प्रयास चाहिँ किन सार्थक हुन सकेको छ? नि नियन्त्रण ल्याएको छौँ नि, मानव तस्करहरू पनि नियन्त्रणमा छन्। तपाईँले यो हस्त गौतमवाला केस सुन्नुभयो होला होइन, हस्त गौतमवाला केसमा चाहिँ त्यो एउटा चाहिँ हस्त गौतम भने जो आफै अपाङ्ग हुनुहुन्छ, उहाँले चाहिँ ह्विल चेयरको प्रयोग गर्नुहुन्छ, उहाँ चाहिँ विदेशमा बसेर चाहिँ त्यो एउटा सञ्जाल चलाउनुहुन्थ्यो, त्यो सञ्जालको मान्छे पक्राउ गरेर हामीले मुद्दा दर्ता गरेका छौँ। हस्त गौतमलाई चारजना मान्छे त अहिले पनि कस्टडीमा छन्, अमेरिकावाला टोली कस्टडीमा छन्, जति पनि हामीसँग रिपोर्टिङ हुन्छ जसले चाहिँ होइन म पीडितमा परेको तपाईँहरूले नियन्त्रणमा लिनु भएको, नियन्त्रण ल्याएको छौँ र मुद्दा पनि चलाएको छ र अहिले जेलमा छन्। यो पनि छ नि भएको छ, गर्छौँ हामी किन नगर्ने, पक्राउ पनि परेको छ। तर्फबाट जे प्रयास गर्नुभएको छ ती प्रयासहरू सफल भएका छन्, सफल भएका छन्। एउटा के छ भन्दाखेरि हामीले चाहिँ हाम्रो देशभित्र भएका यी दलालहरूलाई चाहिँ पक्राउ गर्न अलिक सजिलो छ, जब यिनीहरू चाहिँ विदेशिन्छन् नि, विदेशिन्छन् र विदेशमा गइसकेपछि यिनीहरू कनेक्सन के हुन्छ, इन्टरनेसनल क्रिमिनलसँग हुन्छ क्या, इन्टरनेसनल तस्करसँग हुन्छ, इन्टरनेट तस्करसम्म पुग्नलाई चाहिँ हामीलाई अलिक गाह्रो छ, किन भन्दा त्यसले त्यो बिचमा भएको एउटा आउँछ त्यसले त्यो भन्दा यो फलो नाम मात्र थाहा छ त्यसपछि उसको डिटेल थाहा छैन भन्छ, डिटेल थाहा भन्नु पनि किन भन्दाखेरि हाम्रो स्रोत साधनको कमी। एउटा अर्को कुरा के छ भन्दाखेरि अर्को हाम्रो इन्टरनेसनल कलहरू हुन्छ त्यहाँ, हाम्रो कल डिटेलले पनि रेकर्ड रिकग्नाइज गर्न सक्दैन। अब दुवै बसेर चाहिँ त्यो मान्छेले चाहिँ उता कोलम्बियाको तस्करलाई चाहिँ कन्ट्याक्ट गर्यो भने त्यो त उताको कनेक्सन हुने भयो, त्यो हामीसँग हाम्रो कल डिटेलमा नै आउँदैन। त्यो भएर चाहिँ त्यो दुवैमा हुनेहरू भनेको इन्डियनहरू छन्, श्रीलङ्कनहरू छन्, पाकिस्तानीहरू छन्, यिनीहरू चाहिँ छन् कि दलालहरू, यिनीहरूको थ्रु चाहिँ गएको हुन्छ। त्यो कारणले गर्दाखेरि अब धेरै कुराहरू समस्या छन्, समस्या हुँदाहुँदै पनि हामीले इफोर्स गर्न छोडेका छैनौँ र इफोर्स पनि गरिराखेका छौँ। केही कुराहरू नयाँ प्रविधिहरू छन् त्यसको सम्बन्धमा हामी जानकार हुने हिसाबले ट्रेनिङहरू पनि हामीले लिइराखेको अवस्था छ। अब जसरी अपराध बढ्दै जान्छ त्यसरी चाहिँ हामी चाहिँ त्यसलाई कसरी चाहिँ ट्र्याकमा ल्याउने भनेर हामी त्यसरी चाहिँ फेरि फलोअप गर्दै जान्छौँ, यो हिसाबले चाहिँ चलिरहेको छ, हामी सक्सेस हुन्छौँ। राज्यको तर्फबाट चाहिँ कस्ता नीति नियमहरू चाहिँ आवश्यक पर्छ तपाईँहरूलाई, अझ पनि यो जुन किसिमको अपराधका घटनाहरू बढिरहेका छन् नियन्त्रणमा लिएको भनेको छ, तर पछिल्लो समय हेर्ने हो भने घटना पनि त्यही हिसाबले पनि बढिरहेको छ, राज्यका तर्फबाट कस्ता खाले नीति नियमहरू चाहिँ आवश्यक पर्छ जस्तो लाग्छ? अब राज्यले बनाउने नीति नियम भनेको अब राज्यले चाहिँ यो हेरेर बनाइ पनि राखेको छ, विभिन्न समयमा संशोधन भएर पनि आएको छन् र नयाँ नीति नियमहरू पनि जारी भएको छन्। तैपनि अझै अब यो अलि यो मानव तस्करी भन्ने विषय अलिक भेग विषय हो, अलि ठुलो विषय हो यो, यसमा चाहिँ इन्टरनेसनल्ली चाहिँ यो मान्छेहरूको संलग्नता रहने र यो अर्गनाइज क्राइम पनि हो, जस्तो यसमा चाहिँ पार्लियामेन्ट प्रोटोकलमा पनि केही कुराहरू उल्लेख छन् होइन, त्यसमा चाहिँ यो पार्लियामेन्ट प्रोटोकलमा चाहिँ सहमत हुने कन्ट्रीहरूले चाहिँ जुन स्टेजमा छन् तस्करहरू भए पनि पीडित भए पनि पीडक भए पनि अपराधी भए पनि तिनलाई त्यो देशले चाहिँ त्यहीँ स्टप गर्नुपर्ने, ह्यान्डओभर गर्नुपर्ने, टेक
दिएको वर्गहरू पनि यसो यो सहजीकरण गर्नुपर्ने कुराहरू छन्। त्यसमा त्यो कुराहरूमा हामीले अब अलिकति चाहिँ एमओयु गरेर त्यो सम्बन्धित देशहरूसँग चाहिँ हामीले चाहिँ सम्झौताहरू गरेर चाहिँ अगाडि बढियो भने त्यसलाई अझ रोक्न सकिन्छ। अब हामीले एयरपोर्ट मात्रै हेरेर भएन कि, अब हामीले एयरपोर्ट मात्रै हेरेर पनि पुग्दैन कि, यसमा चाहिँ के छ भने अरू देशहरूले पनि जुन नागाहरू छन् त्यहाँ कहाँ भएका अरू देशहरू जुन यो रुटमा भएका देशहरूले पनि यिनीहरूले पनि त अन्य जस्तो बसबाट जान्छ भने एउटा कन्ट्रीबाट अर्को कन्ट्रीबाट जाँदाखेरि कुन हिसाबमा आएको छ त्यो कुरा हेरिदिने छ नि। त्यो हिसाबले सबैले आफ्नो स्टेपमा रोकिदियो भने त हुन्छ नि त, हामी त रोकिरहेछौँ त। अस्ति बङ्गालीहरू चाहिँ नेपाल आएर चाहिँ नेपालबाट बाहिर जान लाग्यो भन्ने कुरा आयो, हामीले तिनीहरूलाई लिएर आएर सोधपुछ गऱ्यौँ, सम्बन्धित एम्बेसीसँग सल्लाह गऱ्यौँ, उताको एम्बेसीले आफ्नो देशमा सल्लाह गऱ्यो, गरिसकेपछि होइन तिनीहरूले यहीँ फर्किन् भनेपछि त ठिकै छ, फर्किने भए फर्कियो आफ्नो देशमा भन्ने हिसाबले हामीले गऱ्यौँ। त्यो हिसाबले सबै कन्ट्रीहरूले गरिदियो भने यसमा सहजीकरण हुन्छ, सजिलो। तर जुन किसिमको रुटहरू अपनाएर एउटा अमेरिका अथवा युरोप सपना देखिरहेका हुन्छन् कुनै पनि युवाले, त्यो रिस्क लिनको लागि त अब जुन किसिमको साहस चाहिन्छ, जुन आँट म जस्तो भए पनि पार गर्छु, म जान्छु भन्ने खाले त्यत्रो सङ्घर्ष हुँदाहुँदा पनि उनीहरू जान राजी हुन्छन् नि, त्यो आउनुपर्ने बाध्यता चाहिँ किन आइपऱ्यो? सायद देशमा रोजगारी नै नभएर पनि होला, दुई तिनवटा कुरा छ, राज्यले पनि अलिकति बाध्य बनाएको, किनभने एउटा रिजन त हुन्छ। दुई तिनवटा कुरा छ हेर्नुहोस्, यसमा चाहिँ दुबईमा राम्रो कमाइ गरिरहेको मान्छे ऊ त रोजगारी मिले हैन त दुबईमा, दुबईमा ऊ भिजा गरेर गएको छ, एमबेसी के अरे हाम्रो चाहिँ मतलब यहाँबाट चाहिँ लिगल वेबाट दुबई पुगेको छ, श्रम गरेर गएको छ, त्यहाँनिर जागिर खाइरहेछ, 1,00,000 रुपियाँ कमाइरहेछ, 1.5 लाख कमाइरहेछ, होइन त्यसलाई चाहिँ त्यहाँनिर के हुन्छ नि, यही 1.5 लाख खाएर के बस्नु, 6-7 लाख रुपियाँ कमाउनु अमेरिका किन्न जाने, अमेरिका गयो भने पिआर किन्न भन्नु, एउटा चाहिँ बेरोजगारीको अवस्था पनि तपाईँले भने जस्तो हो। दोस्रो चाहिँ के भने मान्छेको चाहिँ त्योभन्दा बढी प्राप्त गर्ने चाहिँ अभिलाषा हुन्छ नि मान्छेले, जति आफूसँग भएको छ त्यसले सन्तुष्ट नहुने र थप गर्ने। हाम्रो नेपाली नागरिकले आफ्नो बारी खनजोत गरेर खाएर आफ्नो कृषि पेसा व्यवसाय तपाईँको पशुपालन गरेर त बाँच्न सक्नु धेरै छ नि त यिनीहरूलाई। अब हामीलाई के लागिरहेको छ भने योभन्दा अलि उच्च स्तरको चाहिँ अलि सजिलै अलि धेरै चाँडै कमाउने चाहिँ शोक जागेर भोग जागेर पनि एउटा हो। अर्को कुरा चाहिँ कतिपयको त जग्गा जमिन पनि छैन, त्यो आधार पनि नभएको मान्छेहरूलाई रोजगारीको अवस्था अब नभएको कारणले पनि त्यतातिर जान मोटिभेट चाहिँ गरेकै छ। विशेष गरी हामीले हेर्दाखेरि चाहिँ के छ भने यो गल्फ कन्ट्रीतिर गएर जति पनि घरेलु कामदारमा गएर बेचबिखन परेका छन् नि, यी बेचबिखन परेकाको हकमा चाहिँ बिल्कुल चाहिँ रोजगारी नपाएर खान्न अलिकति दुखी गरिबीको कारणले गए भन्ने कुरो रह्यो। अमेरिका र युरोप जाने मान्छेहरू, यी मान्छेहरू चाहिँ त्योभन्दा उच्च किसिमको लाइफ जिउने आशामा चाहिँ यसरी त आफै तस्करी हुन तयार भएर गएको चाहिँ देखिन्छ। तर यसमा राज्यको तर्फबाट अथवा तपाईँहरूको तर्फबाट नियन्त्रणका प्रयासहरू त हुन आवश्यक छ, र आवश्यक सचेतना कार्यक्रम त चाहिँ भइराखेका छन्। हामीले पनि विभिन्न ठाउँमा चाहिँ सचेतना गर्ने हिसाबमा ब्युरो आफैले पनि गरेछ, ब्युरोले मात्रै त ब्युरो सानो ब्युरोले सबै भ्याउँदैन होइन, हाम्रा चाहिँ प्रहरीले हेर्ने हो भने त प्रहरीले धेरै गरेका छ। हामीले अस्ति पनि हेरेँ मैले 9,000 जति कार्यक्रमहरू चाहिँ गरिसकेका देखिन्छ कि हजुरको कार्यक्रमहरू गरिराखेका छ, तर सम्बन्ध लक्षित ग्रुप चाहिँ के छ भन्दाखेरि प्रहरीले भने पनि होइन है, त्यो तिनीहरूले चाहिँ रोक्न मात्रै खोजिरहेछ यस्तो हो भनेर ऊ मोटिभेट गर्न गइरहेछ नि त। अब हामीले यसमा जनप्रतिनिधिलाई होइन वडा स्तरसम्म चाहिँ यसको चाहिँ अलिकति चाहिँ उनीहरू मार्फत चाहिँ जानकारी दिनु जरुरी छ, स्कुल लेभलमा होइन विद्यार्थी बेसी धेरै त पढ्दै नपढेको भन्दा नि अलिअलि पढेको मान्छे गएको छ नि त धेरै जसो, त्यही भएर 8, 9, 10, 13, 11, 12 चाहिँ अलिकति यो विषयवस्तुमा चाहिँ अलिकति अवेरनेस दिनुपर्ने, विषयवस्तुलाई पाठ्यक्रममा समावेश गरेर पढाउनु पर्ने, अथवा चाहिँ तिनीहरूलाई चाहिँ गएर चाहिँ अरू चाहिँ सिकाउनु पर्ने चाहिँ देखिन्छ। त्यही काम चाहिँ प्रहरीले गर्दैछ, यो काम सबैले गर्नुपर्ने हुन्छ। त्यसपछि रोक्न सकिन्छ, रोकिया पनि छन्, हामी त कति त बाटोमै रोकिरहेको छौँ, यहाँ चाहिँ उताबाट चाहिँ जान आएको मान्छेलाई बाटोबाट फिर्ता गरिरहेको छौँ। हामी एयरपोर्ट हुँदाखेरि तपाईँलाई थाहा छँदै चाहिँ ब्युरोले चाहिँ 6,648 मान्छेहरू चाहिँ जानै नदिएको थियो, मतलब फिर्ता गरेको थियो, त्यो रिस्क हेरेर उनीहरूको रिस्क फ्याक्टर हेरेर त्यो पनि गरिरहेको थियो, त्यो गर्नु जरुरी छ। र अर्को एउटा चाहिँ थप्न के चाहन्छु भन्दाखेरि स्थानीय तहहरूले चाहिँ आफ्नो उहरूलाई चाहिँ
आफ्नो नागरिकहरू आफ्नो आफ्नो वडामा बसेकाहरूलाई आफ्नो पालिकामा बसेकाहरूलाई चाहिँ विदेश जाँदैछन् भने इन्ट्री गरेर जाने सिस्टम चाहिँ एउटा चाहिँ बनाउनुपर्छ। त्यो बनाइदियो भने रेकर्ड हुन्छ कुन देशमा को को मान्छे गइरहेछन् र अलिकति जस्तो हुन्छ नि यो सम्पत्ति शुद्धिकरणको लागि चाहिँ तपाईँको एफआइयु छ नि, एफआइयु छ फाइनेन्सियल इन्फर्मेसन युनिट छ नि राष्ट्र ब्याङ्कमा, उसले चाहिँ त्यो यसो हेर्छ र शङ्कास्पद ट्रान्जेक्सन भयो भने उसले फ्रड गर्छ नि, त्यस्तै पालिकाहरूले यो शङ्कास्पद छ भनेर फ्रड गर्ने सिस्टम बनिदियो भने चाहिँ यसलाई चाहिँ अझै रोक्नु पालिकाले रोक्छ, सकेन भने उसले फ्रड गर्छ र हामीहरूले सिस्टमको लागि तपाईँहरूले पहल गर्नुपर्छ र त्यो सजिलो पनि छ त्यति गाह्रो पनि छैन। हामीले विभिन्न फोरमहरूमा भनेका पनि छौँ, अब यो लागू हुँदै पनि छ। हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो हामीसँग मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता एवं प्रहरी परीक्षक गौतम मिश्र। अवैध रूपमा अमेरिका सिर्ने भन्दै ब्राजिल पुगेका करिब 100 नेपाली साओ पाउलो विमानस्थलमा अलपत्र परेका छन्। यसै सन्दर्भमा रहेर हामीले कुराकानी गर्यौँ।